हेलो नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल छुला राई ब्लग्स। स्वागत छ तपाईँहरूलाई मेरो यो नयाँ भिडियोमा। अनि अहिले चाहिँ म मेरो क्लास जान आँटेको थिएँ त्यति बेला चाहिँ है। अनि क्लास जानुको लागि म रेडी हुन आँटेको थिएँ। अनि म चाहिँ मेकअप हल्का फुल्का मेकअप गर्न आँटेको थिएँ। अनि तपाईँलाई मेरो फेस देखाउँदै थिएँ। मेरो फेसमा चाहिँ धेरै तिलकोटी छ होइन। अनि त्यसलाई चाहिँ जज नगरिदिनुहोस् भनेर होइन रिक्वेस्ट गर्छु। अनि अब म हल्का फुल्का टचअप है हल्का फुल्का मेकअपहरू गर्छु। अनि त्यसपछि म रेडी हुन्छु होइन। अनि रेडी भएर चाहिँ म जान्छु मेरो क्लासमा। अनि मैले चाहिँ हल्का फुल्का मेकअप गरिसकेको थिएँ। अनि त्यसपछि म रोजालाई ल्याउनु गएँ र यो दिन चाहिँ मसँग रोजा गयो होइन, मेरो दिदीको छोरी। अनि हामी गयो, म उसलाई लिएर आउँदा मैले क्याप ल्याउनु बिर्सेछु। अनि फेरि म चाहिँ क्याप पनि ल्याउनु गयो फेरि घर होइन। त्यहाँदेखिको हामी क्याप ल्याउनु घर गयो। क्याप लिएर आएर चाहिँ म फेरि जाँदै थियो किनकि धेरै घाम लागेको थियो, अनुहार डढ्छ भनेर चाहिँ क्याप लगाएको होइन। अनि त्यसलाई चाहिँ हामी घरबाट निस्किसकेर तल कान्छालारे भन्ने जग्गामा पुगिसकेको थियो। यसको रोड भर्खर बनाएको नयाँ रोड हो। अनि यहाँ पुग्यौँ है। अनि त्यहाँदेखिको यसरी नै हामी जाँदै हामी गयो है। हामी गएर वहाँ जाने बित्तिकै मैले फर्स्टमा होइन रोजाको लाइट आई मेकअप लुक गरेँ। त्यसपछि उसले चटपटे खाँदै थियो, बुढो चटपटे बनाइदिनु भएको थियो, चटपटे खाँदै थियो। अनि त्यसपछि चाहिँ फेरि म्यामले चाहिँ के गर्नुभयो भनेदेखिलाई रोजाको आइजमा चाहिँ बेङ्गली ब्राइडल मेकअपको आई लुक्स होइन, आई लुक्स क्रिएट गरेर देखाउनु भयो होइन। त्यो हामीले हेरिरहेका थियौँ, सिक्दै पनि थियौँ हेर्दै होइन। यसरी देखाउनु भयो। यो चाहिँ ब्राइडको होइन उहाँले देखाउनु भयो। यो हेर्नु रोजाको आइजमा गरिदिनु भएको थियो, एकदम दामी थियो, मजाको थियो। अनि जो हामीलाई सिकाउनु हुने म्याम हुनुहुन्छ पनि एकदम राम्रो हुनुहुन्छ, एकदम फ्लाइङ हुनुहुन्छ। अनि त्यहाँबाट हामी सकेर चाहिँ निस्केर घरतर्फ लाग्यौँ। यो चाहिँ घरको बाटो है, मेटली आउने जाने बाटो हो। त्यो बाटोबाट हामी घर जाँदै थियौँ। हाम्रो चाहिँ आउने जाने सधैँको बाटो यही हो साथीहरू होइन। अनि मेरो भिडियोलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु। जो नयाँ छ उनीहरूले सब्सक्राइब गरिदिनु होला है। आजको लागि यति नै।